हेलो गाइस, वेलकम ब्याक। आज धेरैपछि केही नयाँ कुरा प्रस्तुति ल्याएर मैले चाहिँ कुकिङको भिडियो ल्याएको छु तपाईँहरूको सामु। अनि यो चाहिँ हाम्रो केही डिफ्रेन्ट होला, सधैँ अब कति बाहिर घुमेको यताउति मात्र भनेर हाम्रो अगाडि के हुँदैछ तपाईँहरूले। अनि यो चाहिँ हाम्रो स्पेसल खसीको खुट्टा रहेको छ। खसीको खुट्टा धेरैपछि खान लाग्छौँ। अनि यहाँ लाफिङ रेडी हुँदैछ, लाफिङ। अनि त्यसपछि उता दिनहरू सबै रेडी भइसकेको हो, उता मोमो रेडी भइसकेको छ। अर्को ग्रुप के भन्छ यो गेममा बिजी। कुन गेम दाइ? कल अफ ड्युटी है गाइजहरू। मारे तपाईँलाई मारिसक्यो नि, हेर न यसरी मार्दो रहेछ दाइले। मुभी पनि चलिरहेछ। अब मोमो बनाइरहेको छु। मोमो बनाइरहेको छु होइन। यो चाहिँ मेरो फेभरेट हो। यस्तो सही बनाउँदै रहेछ। मैले म आफैलाई थाहा थिएन कि यस्तो टाइम बनाउँछ। यत्रो बनाइसक्यो। 30 मा भइसक्यो लाफिङ। लाग्छ मिठो लाफिङ। कस्तो लाग्यो लाफिङ गाइजहरूलाई? अञ्जली कस्तो लाग्यो जेन्जीले बनाएको लाफिङ? पिरो मिठो है। जेम्स दाइले 5 स्टार। जेनिस होस् तपाईँलाई 10 स्टार। हाउ मच स्टार लाफिङ? ट्रिपल स्पाइसी। दाइ कति स्टार? 10 स्टार। खाँदै नआएको मान्छे 10 स्टार। लक्ष्मी कति स्टार लाफिङलाई? 5। कतिमा? अहिले जेनले हान्छ अहिले होइन। अर्मिलाले जेन्युन सजेसन दिन्छ। अर्मिला कति स्टार लाफिङको? 7 गुड। लास्ट पिरो लाग्यो। 131 स्पिड। फाइनली ओइ खुट्टाको सुप पर्दैन होला। मोमो अनि यो मोमोको अचार अनि यो है स्पेसल मोमो जुसी मोमो। ल गाइजहरू सबजना मोमो खाऊँ है। अब मोमो भन्नु त लास्ट टाइम आउँदो रहेछ। अर्मिला मोमो बोस मोमो दिदी मोमो सन्जय दाइ मोमो भिडियोमा मोमो ए ल जेनिस मोमो दिदी मोमो लक्ष्मी मोमो जेनी मोमो। ल खामा गाइजहरू। अब अञ्जललाई भन्ने बिर्स। अञ्जली मोमो कस्तो राम्रो आयो तिमी त। चिमु मोमो साइलेन्टली खाने हो कि मोमो मजाले है। मोमो जाडोमा जेम्स साई के भन्न चाहनुहुन्छ? जेम्स साई के भन्न चाहनुहुन्छ? साहिल दाई के भन्न चाहनुहुन्छ? ल सन्जय दाई हाम्रो गाइजहरू पुरा मोमो इन्जोय गरेर छ। म पनि यहाँ दुईजना भएछ गाइजहरू। मोमो चाहिँ मैले बनाएको होइन है फेरि। सुप पनि खानुपर्छ नि त। सब कुरा मिठो भइसक्यो। कस्तो भएको छ मोमो? हो सुप हो हाम्रो घरमा मात्रै पाइन्छ है यस्तो।
यही नै स्टल खोलेर बिजनेस गर्दा हुन्छ अब हाम्रो घरबाट कसैले मोमो स्टल खोल्यो भने सब फ्लप हुन्छ कि यता होइन कस्तो जोल चाहिँ ल फाइनली मम पनि टन्न लाग्यो अनि त्यही हो मुभीहरू हेर्छु